गंगा उस पार बाट एउटा नाव आउँदैछ, नावमा पेसेन्जर भरिएका छन्। नावको साथसाथ यो गंगा नदीमाथि भित्र डल्फिन पनि ठाउँ ठाउँमा जम्प मारिरहेका छन्। डल्फिनहरू यहाँ देख्न पाइन्छ, हेर्नुहोस् त्यो भित्र पानीमा डल्फिनहरू जम्प गरिरहेको रमाइलो नजारा देख्न पाइन्छ। हेर्नुहोस् कसरी पानीको उल्टो दिशामा त्यो मोटरबोट आइरहेको छ। त्यो मोटरबोटलाई तपाईँ नजिकबाट देखाउन चाहन्छु। हेर्नुहोस् त्यो जेनेरेटर स्टार्ट छ, त्यहाँमा मोटरसाइकल साइकल अनि प्यासेन्जरहरू टन्न भरिएको छ। यो सानो मोटरबोट हो, कसरी हो पानीको विपरीत दिशातिर अगाडि बढिरहेको छ। अहिले त यसै उसमा यहाँ आइपुग्छ, हेर्दै जानुहोस्। रमाइलो दृश्य, तपाईँहरू सामुमा भिडियो बनाएर प्रस्तुत गर्न चाहन्छु। यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि मन पराइदिनु होला। हेर्नुहोस् त्यो स्टार्ट बन्द भएको छ, जेनेरेटर स्टार्ट बन्द भएको छ। त्यसलाई अब घुमाएर त्यो माझी दाइले यतातिर ल्याउँदैछ अनि त्यही किनारामा एउटा हेर्नुहोस् मोटरसाइकललाई भित्र चलाउँदैछन्। मोटरसाइकल चलाएर उनीहरू आफ्नो गन्तव्य स्थानमा जानको लागि नाउमा बसिरहेका छन्। यो रमाइलो दृश्य हेर्दा अचम्म लागेर आयो मलाई पनि। हाम्रो देशका नेताहरूले पनि जहाँ पुल छैन, जहाँ छैन, यस तरहको सुख सुविधाहरू व्यवस्था गरेर जनताहरूलाई सहुलियत पुर्याउने दिमाग लगाउनु पर्ने थियो, तर कहाँ त्यो दिमाग लगाएको छैनन्। कसरी आफ्नो कुर्सी बचाउने र कसरी कमाउने, कसरी आफ्नो आफन्तलाई माथि पुर्याउने, त्यही उद्देश्य मात्र भागादौडी गरिरहेको छ। हेर्नुहोस् यो नाउँ अब चल्नेवाला छ, कसरी नदीको यस पारबाट उस पार जान्छ। हेर्दै जानुहोस् कति रमाइलो दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ, म तपाईँहरूले देखाइरहेको छु। मानिसहरू बजारको लागि उस पार गाउँबाट आएर यतातिर जाँदैछन्। यो नाउँ आफ्नो गन्तव्य स्थानतिर बिस्तारै बिस्तारै आफ्नो दिशातिर अगाडि बढ्दैछ। यसमा कमसेकम 20-25 जना पेसेन्जर बसिरहेका छन् अनि माझी दाइले स्टार्ट गरिसके। हेर्नुहोस् जेनेरेटर स्टार्ट भयो, स्टार्ट हुने बित्तिकै यसको पङ्खा अनि जो पनि इन्जिन स्टार्ट चल्यो। अब यो आफ्नो स्पिड पक्रिँदै अगाडि बढिसकेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, म तपाईँहरू जुम गरेर नजिक देखाउने कोसिस गर्नेछु। यहाँ हावा चलिरहेको छ जोरसँग, गङ्गा किनारा हो, गङ्गा नदीको किनार, गङ्गा छोरीको छाल भयो। यस देख्नुहोस् हावा काफी स्पिडमा हावा छ, म पनि जहाँ उभिरहेको छु त्यहाँ हावाले निकै नै आवाज पनि डिस्टर्ब गरिरहेको छ। अनि त्यहाँ हेर्नुहोस् कसरी जेनेरेटरले पानी फालिरहेको छ, जेनेरेटरले पानी नदीबाट गङ्गा नदीबाट ल्याउँछ अनि फेरि त्यसको पाइपबाट बाहिर गइरहेछ। स्पिडमा त्यो नाउँ यस पारबाट उस पार, काफी गहिरो नदी छ यो गङ्गा नदी। यो उत्तराखण्ड, भारतको उत्तराखण्ड हुँदै हिमालय पर्वतबाट निस्केर यो बङ्गालको खाडीमा पुग्छ। यमुनावत्री, गङ्गोत्री, गङ्गा नदी सब मिक्स भएर उत्तराखण्डबाट आएको छ। यो गङ्गाको पानीलाई शुद्ध मानिन्छ। गङ्गा जललाई तपाईँ कोही पनि भाँडोमा सालौँ साल तक राख्नुहोस्, कहिले पनि यसमा कीटाणु र कोही पनि प्रकारको जीव यसमा पाउन सक्नुहुने छैन। एउटा खासियत छ, त्यही भएर हाम्रो धार्मिक ग्रन्थ, धार्मिक आस्थाको रूपमा गङ्गाजीलाई मानिन्छ। गङ्गा स्नान गऱ्यो भने पुण्य प्राप्ति हुन्छ भन्ने भनाइ छ। हेर्नुहोस् उहाँ पुगेछ, उहाँ पुगेको थियो, अब आफ्नो फेरि उस पारको लागि आफ्नो टर्निङ पोइन्टमा पुग्यो। टर्निङ उहाँबाट टर्न भएर त्यो गङ्गाको उस पार घाटमा उहाँलाई
ब्रेक लगाएको छ, ब्रेक लगाएपछि अब त्यो त्यहाँबाट स्टार्ट भयो। कोसिस गर्नु चाहिँ म तपाईँलाई देखियोस् उस पार जहाँ घाट छ त्यो घाटसम्म पुग्ने स्थानसम्म म क्यामेरा मेरो मोबाइलको क्यामेराले तपाईँलाई जहाँसम्म देखाउनेछ हेर्नु होला। यो मनमोहक दृश्य रमाइलो लागेर आउँछ। हेर्नुहोस् नदीमा एउटा अर्कोमा बायाँ साइडबाट एउटा नाउ आइरहेको छ, त्योतर्फ आफ्नो मोबाइललाई मोड्दैछु, मोड्दैछु म तपाईँलाई देखाउन चाहन्छु। हेर्नुहोस् त्यो नाउमा बालुवा भरेको छ, हजुर पुरा टन्न बालुवा छ। बालुवा बेच्ने, बालुवा खनन जे पनि हो, बालुवा व्यवसायहरूलाई एउटा राम्रो साधन बनेको छ यो नाउ। यस नाउमा बालु भरिएको छ, पुरा टनाटन बालु छ, बालुवा भरेर उनीहरू लैजाने छन् आफ्नो व्यापार व्यवसाय गर्ने एउटा साधन पनि बनेको छ नाउ। नाउबाट बालुलाई किनारामा लगेर वहाँ गएर फेरि बाहिर निकाल्छन् लेबरहरूद्वारा, अनि फेरि मार्केटमा सप्लाई गर्छन्। अति रमाइलो दृश्य, धन्यवाद, थ्याङ्क यू। अनि मन पराइदिनु होला भिडियोलाई। म निर्मल अहिले गङ्गा किनारा मुङ्गेर बिहारबाट सबै सबैलाई नमस्कार। अनि एकपल्ट क्यामेरालाई म आफ्नोतिर पनि मोडिहाल्छु। घाटबाट तपाईँ देख्नुभएछ कति सुन्दर दृश्य बनाएको छ यहाँ। यहाँ धर्म कर्म अन्त्येष्टि अनि धर्मकर्मको लागि एक विशेष स्थान मानिन्छ। नाउहरू चलिरहेका छन्, त्यसमा पनि बालुवा भरिएको छ। बालुवा लिएर त्यो नाउ पनि आफ्नो गन्तव्य स्थानतिर लम्किँदैछ। धन्यवाद, थ्याङ्क यू।